मित्रहरु आज म तपाईहरुलाई नेपालको तराईमा रहने तराई भूमिपुत्र थारूको बारेमा बताउन गइरहेको छु। नेपालको आदिमकालदेखि नै तराईमा रहँदै आएका थारूहरु मूलवासी किराती थारू हुन्। यिनीहरु नेपालको एकीकरण सँगसँगै पृथ्वीनारायण शाहले जब काठमाडौँ उपत्यका कब्जा गरे त्यसपछि काठमाडौँ उपत्यकाको सुरक्षाको लागि थारू सेना नेपाली सेनामा भर्ती गराएको थियो। यिनीहरू एकदम निडर हुन्छन्, यिनीहरू एकदम बहादुर पनि हुन्छन्। नेपालको दाङमा एक थारू राज्य नै थिए र नेपालमै पहिलोपल्ट थारू सङ्ग्रहालय पनि रहेको छ थियो, जो अहिले पनि विश्वमा सबैभन्दा ठुलो थारू सङ्ग्रहालय नेपालमै छ। नेपालमै आदिमकालदेखि नै रहँदै आएको थारूहरू नेपालको तराईमा तराई भूमिपुत्र भन्ने गरिन्छ। यिनीहरूले नेपालको सिमाना सुरक्षाको लागि देखेर देशका लागि महत्त्वपूर्ण भूमिका खेलेका छन्। थारू समुदायमा थारू कल्चरहरू पनि एकदमै प्रख्यात नेपालमा रहेका छन्। एकदमै प्रख्यात कल्चरको रूपमा थारू कल्चर पनि मानिन्छन्। यिनीहरू नारीहरू एकदमै सुन्दर हुन्छन् र केटाहरू एकदमै ह्यान्डसम हुने गर्दछन्। थारू समुदायको गायिकाहरू पनि एकदमै चर्चित गायिकाहरू छन्, जस्तै अरुण चौधरी, समीक्षा चौधरी। यिनीहरू पूर्ण रूपमै यिनीहरू व्यावसायिक रूपमै नेपाली गायिकाहरू हुन् र थारू व्यावसायिक रूपमै थारू समुदायका गायिका हुनाले यिनीहरू उत्तिकै प्रख्यात गायिका रूपमा प्रचलित छन्। र गौतम बुद्ध पनि थारू समुदायमै जन्मेका भन्ने चलन छ। नेपालको आदिमकालदेखि नै एकीकरणभन्दा पहिलेदेखि नै नेपालमा रहँदै आएका नेपाली थारूहरू राणा प्रतापका वंशज पनि भन्ने गरिन्छ, राणा प्रतापका शाखा सन्तानहरू पनि भन्ने गरिन्छ। जब केही थारूहरू इन्डियामा रहेका छन् भने केही थारूहरू नेपालमा रहेका छन्। नेपालको एकीकरण सँगसँगै केही थारूहरू इन्डियामा रहे, अर्थात् केही थारूहरू नेपालमै रहेका छन्। एक समयमा माता पार्वतीले पनि थारू कल्चर मन पराएर उनी थारू समुदाय मन पराएर थारू वेशभूषा मन पराएर उनी थारू समुदायमा उत्पत्ति भएका थिए। थारू महिलाहरू आफ्नो वेशभूषामा सजिँदाखेरि एकदम सुन्दर अथवा राम्रो देखिन्छे, उनीहरू वास्तवमै एकदम सुन्दर पनि हुन्छे। पुरुषहरू एकदमै इमान्दारी हुन्छ, एकदमै लगनशील हुन्छ, उनीहरू कडा परिश्रम गर्ने गर्दछन्, उनीहरू निडर पनि हुन्छन्। यिनीहरूको रहनसहन, खानपान राई, लिम्बू, मगर, तामाङ आदिहरूसँग मिल्दा जिल्दा हुन्छ, एकदमै सुन्दर हुनाले थारू समुदाय नेपालकै कल्चरको रूपमा अघि बढे, धेरै अघि बढेका छन्। यिनीहरू थारू समुदाय नेपालको मूलवासी रहेका हुनाले यिनीहरू नेपालमा आदिमकालदेखि नै नेपालमा रहेका हुनाले थारू समुदायहरू नेपालको लागि एकदमै महत्त्वपूर्ण रहेका छन्। यसले गर्दाखेरि नेपालको अन्य जाति जस्तै थारू समुदाय पनि नेपालको लागि महत्त्वपूर्ण अथवा मुख्य भूमिका थारू समुदायको पनि रहेका छन्। यति भन्दै आजको भिडियो यहीँ समाप्त गर्न चाहन्छु। इफ यु लाइक दिस भिडियो प्लिज लाइक, कमेन्ट, सेयर एन्ड सब्सक्राइब। थ्याङ्क यू।